संगठन का अवधारणा, प्राकृत प्रकार र संगठनात्मक विकास यी टपिक अन्तर्गत रहेर चर्चा गर्नेछौँ। संगठन भनेको के हो? तोकिएको लक्ष्य प्राप्तिका लागि सर्वप्रथम पहिला के संगठन भनेको के हो त? तोकिएको लक्ष्य प्राप्तिका लागि दुई वा दुईभन्दा बढी व्यक्ति वा कर्मचारीले एक आपसमा कामको बाँडफाँड गरी समन्वयात्मक ढङ्गले काम गर्ने पद्धतिलाई संगठन भनिन्छ। हार्बर्ट साइमनका अनुसार संगठन भन्नाले समन्वयात्मक ढङ्गले सञ्चालन गरिएको योजनाबद्ध कार्य पद्धति हो। के हो? संगठन भन्नाले के हो रे? समन्वयात्मक ढङ्गले सञ्चालन गरिएको योजनाबद्ध कार्य पद्धति हो, जस अन्तर्गत प्रत्येक व्यक्तिलाई तोकिएको भूमिका निर्वाह गर्ने वा कार्य सञ्चालन गर्ने निर्दिष्ट गरिएको हुन्छ। समष्टिमा संगठन भन्नाले कार्य सञ्चालनमा संलग्न व्यक्तिहरूबीच पाइने एक आपसी प्रभावकारी हो, सहयोग हो। समष्टि रूपमा भन्ने हो भने संगठन भन्नाले कार्य सञ्चालनमा संलग्न व्यक्तिहरूबीच पाइने एक आपसी प्रभावकारी हो, सहयोग हो। त्यसै गरी स्टेफेन रोबिन्सका अनुसार दुईभन्दा बढी मानिसहरू रहेको र साझा लक्ष्य प्राप्तिका लागि काम गर्ने हिसाबले निर्माण गरेको सामाजिक एकाइलाई संगठन भनिन्छ। त्यसै गरी लुथर गुलिकका अनुसार संगठन भन्नाले अधिकारको वैधानिक स्वरूप हो, जस अन्तर्गत तोकिएको उद्देश्य प्राप्तिका लागि व्यक्ति विशेषले निर्वाह गर्नुपर्ने काम परिभाषित गर्ने, समन्वय गर्ने र श्रम विभाजन गर्ने कार्य गरिन्छ। यो लुथर गुलिकले संगठनलाई यसरी डिफाइन गरेका छन्। अझै स्पष्ट रूपमा भन्ने हो भने संगठन बनेको निम्नलिखित प्रकृति वा विशेषताहरू बोकेको एउटा सिङ्गो प्रणाली हो। जस्तै त्यसमा के हुन्छ? सामाजिक बनावट। संगठन दुई वा दुईभन्दा बढी मानिसहरूको समूह हो। अर्को विशेषता भनेको लक्ष्यमुखी व्यवहार। संगठन उसका आर्थिक, सामाजिक र व्यक्तिगत उद्देश्यहरू प्राप्त गर्ने दिशामा प्रयत्नरत हुन्छ। विभेदित कार्य। संगठनका प्रकृति र यसको स्थापनाको उद्देश्य अनुरूप संगठनका फरक फरक कार्यहरू हुन्छन्। अर्को विशेषता भनेको विवेकपूर्ण समन्वय। संगठनमा क्रियाकलाप, उद्देश्य र विभाग तथा शाखाहरूका बीचमा विवेकपूर्ण ढङ्गले प्रभावकारी समन्वय कायम गरिएको हुन्छ। प्रणाली। संगठन एक सामाजिक प्राविधिक प्रणाली हो, वातावरण पनि हो। संगठन आन्तरिक र बाह्य दुवै वातावरण के हुन्छ? प्रभावित हुन्छ। व्यक्तिहरूको सम्बन्ध। संगठनमा औपचारिक वा अनौपचारिक माध्यम र सञ्चार प्रणाली मार्फत व्यक्तिहरूका बीचमा सम्बन्ध स्थापित भएको हुन्छ। कार्यकारी नेतृत्व। सक्षम एवं कुशल नेतृत्व संगठनको महत्त्वपूर्ण आवश्यकता हो। संरचना। संगठनभित्र पद, जिम्मेवारी, काम, कर्तव्य र अधिकारको विनियोजनको निश्चित संरचना स्थापित भएको हुन्छ। निरन्तरता। उद्देश्य प्राप्ति नभएसम्म र औचित्य समाप्त नभएसम्म संगठनले निरन्तर कार्य गरिरहेको हुन्छ। यी सबै प्राकृत वा विशेषता बोकेको एउटा सिङ्गो प्रणाली नै के हो? संगठन हो। अब हामी हेर्छौँ अहिले संगठनको परिचय हेरेको, संगठन भनेको के हो हेरेको। अब संगठनको अवधारणा हेर्यो भने राज्यको उत्पत्ति सँगै शक्ति र विश्वास केन्द्रित धार्मिक र सैनिक संगठन परिचालनमा रहिआएको। सन् 1930 को दशकमा संगठनमा औपचारिक संरचनात्मक ढाँचा स्थापित भयो। मानव सम्बन्ध सिद्धान्तले संगठनमा अनौपचारिक सम्बन्धको महत्त्व स्थापित गर्यो,
जसको परिणामस्वरूप सङ्गठनहरू लचक लोकतान्त्रिक बन्न थाले। न्यू पब्लिक म्यानेजमेन्टले चुस्त र छरितो सङ्गठनको वकालत गर्यो। हाल भर्चुअल नेटवर्किङ सङ्गठनहरूको सङ्ख्या बढ्दै गएको छ। अदृश्य सङ्गठनमा जोड दिन थालिएको छ। अनौपचारिक सङ्गठनका गतिविधिहरूलाई पनि औपचारिक मान्यता दिन थालिएको छ। यो सङ्गठनको अवधारणा हो। अब सङ्गठनको प्रकृति कस्तो प्रकृतिको हुन्छ त? सङ्गठनका सदस्यहरूको उद्देश्य समान हुन्छ र साझा उद्देश्य प्राप्तिका लागि मिलेर प्रयत्न गर्दछन्। सङ्गठन एक निरन्तर चलिरहने प्रक्रिया हो। यसमा प्रणालीगत निरन्तरता रहन्छ। यसले मानवीय र अन्य साधन स्रोतलाई व्यवस्थित संरचनामा आबद्ध गरी महत्तम सदुपयोग गर्दछ। सङ्गठनलाई संरचना र प्रक्रिया दुवैको रूपमा लिइन्छ। सङ्गठनमा व्यक्तिहरू बीच क्षमताको आधारमा कामको बाँडफाँड गरी अधिकार र उत्तरदायित्व प्रत्योजन गरिन्छ। सङ्गठन साध्य नभई निश्चित उद्देश्य प्राप्तिको साधनका रूपमा रहेको हुन्छ। यसमा समय नियन्त्रण र अधिकारको स्वतन्त्र व्यवस्था हुन्छ। संस्थाको उद्देश्य र आवश्यकता अनुसार सङ्गठन विभिन्न स्वरूपमा विभाजित हुन्छ। यो सामाजिक आवश्यकतासँगै रूपान्तरित हुने प्रणाली हो। समाज जसरी रूपान्तरित हुन्छ यसको आवश्यकता उसै अनुसार रूपान्तरित हुने प्रणाली हो। यसमा सामाजिक मूल्य, मान्यता र धारणाको प्रभाव रहन्छ। यो निश्चित संरचना र उत्तरदायित्व प्रणाली हो। सङ्गठन व्यक्तिगत व्यवहारद्वारा निर्देशित र के हुन्छ, नियन्त्रित हुन्छ। यो सङ्गठनको प्रकृति हो। सङ्गठनका तत्त्वहरू हेर्ने हो भने सङ्गठनमा कुन कुन तत्त्वहरू हुन्छन् त? सिद्धान्त, कार्यक्रम, नेतृत्व र स्रोत, साझा लक्ष्य तथा उद्देश्य, औपचारिक मूल्य, मान्यता र सिद्धान्त, संरचना र कार्यप्रणाली, बहुआयामी कार्यक्रम तथा कार्ययोजना, निश्चित कार्य विवरण र कार्यक्षेत्र, व्यवस्थापकीय सिप, आधुनिक प्रविधिको उपयोग, सदस्य एवं कर्मचारी, भौतिक तथा वित्तीय साधन, सामूहिक भावना, सञ्चार प्रणाली एवं व्यवस्थापन सूचना प्रणाली, सङ्गठनात्मक व्यवहार एवं साङ्गठनिक सुधार र पुनर्संरचना, यी सबै सङ्गठनका तत्त्वहरू। सङ्गठनका सिद्धान्त र केही पक्षहरू हेर्ने हो भने सङ्गठनमा आदेशको एकात्मकताको सिद्धान्त हुन्छ। निर्देशनमा एकता हुन्छ। पदसोपन, सङ्गठनात्मक व्यवहार, समूह गतिशीलता, समूहगत कार्यहरू, सल्लाह दिने, निर्णय कार्यान्वयन गर्ने निकाय, सामूहिक स्वार्थको अगाडि व्यक्तिगत स्वार्थ गौण हुन्छ। समूहको जुन कार्य सङ्गठनको जुन कार्य हुन्छ त्यो प्राथमिकता दिइन्छ। जुन व्यक्तिको व्यक्तिगत कार्य हुन्छ त्यसलाई सेकेन्डरी स्वार्थको रूपमा राखिन्छ। कार्य विभाजन हुन्छ। केन्द्रीकरणको सिद्धान्त हुन्छ। पदौधिको स्थायित्व हुन्छ। पारिश्रमिक सिद्धान्त हुन्छ। समताको सिद्धान्त हुन्छ। व्यवस्थित पद्धति हुन्छ। एउटा व्यवस्थित पद्धतिको हुन्छ। सबैले एक बद्धता जनाएका हुन्छन्। उत्साह, अधिकारको सिद्धान्त, सबैको अधिकार हुने गर्छ। सङ्गठनका सिद्धान्त र केही पक्षहरू भने सङ्गठनका गठनका आधारहरू हेर्नु भने सङ्गठनका गठनका आधारहरू के हुन् त? पहिले कुरा व्यक्ति, पर्सन, क्लाइन्ट, निश्चित वर्ग र समुदायका मानिसलाई सेवा प्रदान गर्न गठन गर्ने सङ्गठनहरू जस्तै महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय, राष्ट्रिय दलित आयोग, थारू आयोग, आदिवासी जनजाति आयोग आदि हुन्। यी सबै एउटा आधार के हो? व्यक्ति हुन्छन्। अर्को भनेको स्थान, प्लेस। सङ्गठन गठन गर्दा कुनै स्थान विशेषलाई आधार मानि गठन गर्न सकिन्छ। जस्तो दुर्गम क्षेत्र विकास समिति, कर्णाली विकास समिति, पश्चिम तराई गरिबी निवारण आयोजना आदि हुन्। अर्को भनेको उद्देश्य, पर्पजको आधारमा गठन गरिन्छ। कुनै कार्य विशेषको उद्देश्यलाई आधार मानि सङ्गठन स्थापना गरिन्छ भने त्यसलाई के भनिन्छ? उद्देश्यात्मक आधार मानिन्छ। जस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, रक्षा मन्त्रालय आदि सबै उद्देश्यात्मकको आधारमा गठन गरिन्छ। अर्को भनेको प्रक्रिया, प्रोसेस। कार्य प्रक्रियासँग सम्बन्धित रहेर सङ्गठन स्थापना गर्ने जस्तै विज्ञान तथा प्रविधि मन्त्रालय, सहरी विकास मन्त्रालय,
सांस्कृतिक संस्थान आदि यी सबै प्रोसेसका आधारमा गठन गरिन्छ। पोलिसी निश्चित कार्यान्वयन अनुगमन मूल्याङ्कन गर्न स्थापना भएका सङ्गठनहरू जस्तै राष्ट्र अनुसन्धान विभाग। यी सङ्गठन आधारका 5वटा कुराहरू हुन्छन्। हामी 5P भन्न सक्छौँ: पर्सन, प्लेस, पर्पोज, प्रोसेस र पोलिसी। त्यसै गरी अब हामीले सङ्गठनका प्रकारहरू हेर्ने हो। सङ्गठनको प्रकार हुन्छ, पहिलो प्रकार हामी भन्न सक्छौँ औपचारिकताको आधारमा। सङ्गठन के को आधारमा? औपचारिकताको आधारमा वर्गीकरण गरिन्छ। औपचारिकताको आधारमा औपचारिक सङ्गठन हुन सक्छ, अनौपचारिक सङ्गठन हुन सक्छ। त्यसै गरी स्वामित्वको आधारमा, स्वामित्व भनेको मालिकाना हकको आधारमा। सरकारी सङ्गठन, अर्ध सरकारी सङ्गठन। सरकारी भनेको सरकारको पुरा हस्तक्षेप, सबै कुरा सरकारको। अर्ध सरकारी आधा सरकारको। गैर सरकारी सङ्गठनहरू व्यापारिक सङ्गठन, निजी सङ्गठन, सामाजिक तथा सामुदायिक सङ्गठन। यी सबै स्वामित्वको आधारमा सङ्गठनहरू हुन् भने भौगोलिक क्षेत्रको आधारमा अन्तर्राष्ट्रिय सङ्गठन, भूगोललाई आधार मानेर वर्गीकरण गरिएका सङ्गठनहरू राष्ट्रिय सङ्गठन, प्रादेशिक सङ्गठन र स्थानीय सङ्गठनहरू हुन्छन्। त्यसै गरी कार्य प्रकृतिको आधारमा भन्न सक्छौँ। कार्य प्रकृतिको आधारमा भन्यो भने उत्पादनमुखी सङ्गठन, सेवामुखी सङ्गठन, विकास निर्माणसँग सम्बन्धित सङ्गठन। त्यसै गरी अरू सङ्गठनहरू पनि हुन्छ। उद्देश्यको आधारमा हामी भन्ने हो भने उत्पादनमूलक सङ्गठन, प्रक्रियामूलक सङ्गठन हुन्छ, यान्त्रिक सङ्गठनहरू हुन्छन्, अत्यधिक विभागीय जीवन्त सङ्गठनहरू हुन्छन्, भर्चुअल सङ्गठन, सीमाविहीन सङ्गठन। त्यसै गरी रेखाङ्कन सङ्गठन, स्टाफ सङ्गठन, स्टाफ रेखा तथा स्टाफ सङ्गठन, सहयोगी सङ्गठन। विभिन्न तरिकाले हामी लेख्न सक्छौँ सङ्गठनका प्रकारहरू। यहाँ मैले 4टा प्रकारको कुरा गरिदिएको। औपचारिक सङ्गठन, औपचारिक, अनौपचारिक। भौगोलिक क्षेत्रको आधारमा भन्यो भने अन्तर्राष्ट्रिय, राष्ट्रिय, प्रादेशिक र स्थानीयता गरी। कार्यको आधारमा भन्यो भने उत्पादनमुखी सङ्गठन, सेवामुखी सङ्गठन र स्वामित्वको आधारमा भन्यो भने सरकारी, गैर सरकारी, अर्ध सरकारी, व्यापारिक, निजी, सामाजिक तथा सामुदायिक सङ्गठन। यी सबै सङ्गठनका प्रकारहरू। अब सङ्गठनका प्रकारहरूमा जस्तै कार्य सम्पादन जिम्मेवारीको आधारमा भन्यो भने रेखा सङ्गठन, स्टाफ सङ्गठन, मिश्रित सङ्गठन। कार्यशैलीको आधारमा भन्यो भने परम्परागत सङ्गठन, आधुनिक सङ्गठन, मिश्रित सङ्गठन। संरचनागत स्वरूपको आधारमा भन्यो भने ठाडो तथा पिरामिड सङ्गठन, तेर्सो तथा सतह सङ्गठन, घण्टाकार सङ्गठन र म्याट्रिक सङ्गठन। यी सबै सङ्गठनका प्रकारहरू। त्यसै गरी सङ्गठनका स्वरूपहरू हेर्ने हो भने कार्य विभाजन, विभागीकरण, अधिकार, बाँडफाँड, पदसोपन, नियन्त्रण, सीमा, सामान्य सञ्चार प्रणालीलाई व्यवस्थित गर्न गठन गर्ने सङ्गठनात्मक संरचनालाई के भनिन्छ? सङ्गठनात्मक स्वरूप भनिन्छ। सङ्गठनात्मक स्वरूप भनेको के हो भने कार्य विभाजन, विभागीकरण, अधिकार बाँडफाँड, पदसोपन, नियन्त्रण, सीमा, समन्वय, सञ्चार प्रणालीलाई व्यवस्थित गर्न गठन गर्ने सङ्गठनका संरचनालाई सङ्गठनात्मक स्वरूप भनिन्छ। यसको प्रकारहरू हेर्ने भने सङ्गठनात्मक स्वरूपलाई विभिन्न रूपमा प्रस्तुत गर्न सकिन्छ। जस्तै एउटा हुन्छ ठाडो सङ्गठन तथा पिरामिड, भर्टिकल एन्ड पिरामिड सङ्गठन। सङ्गठनको उद्देश्य प्राप्तिका लागि विभिन्नताहरूमा विभाजित गरी पदसोपनमा आबद्ध सङ्गठनात्मक स्वरूप नै ठाडो तथा पिरामिड सङ्गठन हो। यस प्रकारको संरचनामा धेरै तह पारेर गरिने निर्णय गर्नुपर्ने हुन्छ। यस्तो किसिमको जुन सङ्गठन हुन्छ त्यसमा कर्मचारीहरूको शक्ति, उत्तरदायित्व र नियन्त्रणको पक्षलाई संरचनामा नै व्यवस्था गरेको हुन्छ। ठाडो सङ्गठन तथा पिरामिड सङ्गठन एफडब्ल्यू टेलरलाई यस सङ्गठनको के मानिन्छ? प्रतिपादक मानिन्छ। यसमा के कस्ता विशेषताहरू हुन्छन् त? धेरै पद, धेरै जिम्मेवारी र धेरै कर्मचारी हुन्छन्। केन्द्रदेखि स्थानीयतासम्म फैलिएको सङ्गठन। जनतासँग बढी सरोकार राख्ने निकायले अवलम्बन गर्ने।
अधिकार जनतासँग बढी सरोकार राख्ने निकायले अवलम्बन गर्ने अधिकार माथिबाट तल र सूचना तलबाट माथि जाने हुन्छ। अधिकार जुन हुन्छ तलबाट माथि आएको हुन्छ भने सूचना तलबाट माथि गएको हुन्छ। यसले हामीले ठाडो सङ्गठन भनेको ठ्याक्क हामी यसरी भन्न सक्छौँ, यो सङ्गठन हो, यसलाई टाप मान्ने, यहाँ टाप, त्यसपछि मिडल, त्यसपछि झन, यसलाई हामी भन्न सक्छौँ ठाडो सङ्गठन, पिरामिड आकारको पिरामिड हो, यस्तै हुन्छ सङ्गठन। अब ठाडो सङ्गठन तथा पिरामिड सङ्गठनका फाइदा र बेफाइदाहरू हेर्नु भने यसको फाइदाहरू के हुन्छ? आदेशको एकात्मकता हुने हुँदा कार्य सञ्चालनमा के हुन्छ? शीघ्रता हुन्छ। यसमा के हुन्छ? आदेशको एकात्मकता हुन्छ, उच्चता हुन्छ, माध्यमता हुन्छ, निम्नता हुन्छ। माथिदेखि तल भनेको नि त्यसै। कामको स्पष्ट व्यवस्था हुँदा उत्तरदायित्व किटानी गर्न सजिलो हुन्छ। नियन्त्रणको सीमा सानो हुँदा सुपरिवेक्षण गर्न सजिलो हुन्छ। व्यक्तिगत र कार्य सम्बन्ध कायम गर्न सजिलो हुन्छ। चेन अफ कमान्ड हामी भन्न सक्छौँ, चेन अफ कमान्डको सिद्धान्त लागू गर्न सजिलो हुन्छ। विभिन्नतामा विभिन्न पक्षबाट समस्याको विश्लेषण गरिन्छ। सङ्गठनमा अनुशासन कायम गर्न सजिलो हुन्छ। ठाडो छ। यसको बेफाइदाहरू हेर्नु भने औपचारिक सङ्गठनको मान्यतालाई के गरेको हुन्छ? अस्वीकार गरेको हुन्छ। मानवीय पक्षको न्यून महत्त्व हुन्छ, किनकि तह माथिल्लो तह तल्लो तह गरेर हुन्छ, त्यसैले मानवीय पक्षको न्यून महत्त्व हुन्छ। लामो प्रक्रियामुखी र झन्झटिलो कार्यशैली हुन्छ, तलदेखि माथि, माथिदेखि तल हुन्छ। धेरै तय भएकोले निर्णय प्रक्रियामा ढिलाइ हुन्छ। तलबाट माथि र तेर्सो सञ्चार कम हुन्छ। नियन्त्रण बढी, स्वायत्तता कम हुन्छ। सङ्गठनमा एकीकृत भावनाको कमी हुन्छ। यी सबै ठाडो सङ्गठन तथा पिरामिड सङ्गठनमा रहेका बेफाइदाहरू, यी सबै बेफाइदाहरू। त्यसै गरी अर्को सङ्गठनको स्वरूप हेर्ने हो भने, प्रकार हेर्ने हो भने तहगत सतहगत सङ्गठन। सङ्गठनको स्वरूप हेर्नु भने सतहगत सङ्गठन, फ्ल्याट अर्गनाइजेसन्स भनेको के जस्तो हुन्छ भने थोरै सुपरिवेक्षक, यहाँ हामी सतहगत सङ्गठन भनेको थोरै सुपरिवेक्षक मार्फत धेरै सहायकहरूको परिचालन गर्ने थोरै तह भएको सङ्गठन संरचनालाई सतहगत सङ्गठन भनिन्छ। पदसोपनको सङ्ख्या कम भएको, सुपरिवेक्षक र सहायकको प्रत्यक्ष कार्यगत सम्बन्ध हुने गरी निर्धारण गरिएको सङ्गठन संरचना सतह सङ्गठन हो। यसको प्रतिपादक जेम्स सी वर्थी यो सिद्धान्तका प्रतिपादक हुन्। यसको विशेषता हो हेर्नु हो भने थोरै र वाइड स्पेन अफ कन्ट्रोलले सङ्गठनको प्रभावकारिता बढ्ने र कार्यगत सम्बन्ध विकास हुने उत्प्रेरणाको सिद्धान्तमा आधारित छ। एकै प्रकारको काम कम सुपरिवेक्षण, नियमित र स्वचालित प्रकृतिको कार्यमा यस प्रकारको सङ्गठन उपयोगी भएको देखिन्छ। कार्यगत जटिलता नभएको, कम्युनिकेसन प्रणाली उपयोगी भएको क्षेत्रमा उपयोग गर्ने संरचनाको स्वरूप। यसको विशेषता हो सामूहिक निर्णय प्रक्रिया, सामूहिक उत्तरदायित्व प्रवर्धन, वर्ग विभेदको अन्त, टिमवर्कको सम्भावना, सेल्फ म्यानेजिङ सिस्टम, आइसिटीको बढी प्रयोग, निर्णय प्रक्रियामा अनावश्यक विलम्ब, व्यक्तिगत व्यवहार अनियन्त्रित। यी सबै सतह सङ्गठनका विशेषताहरू हुन् भने सतह सङ्गठनबाट के फाइदाहरू हुन्छ त? थोरै तह र वाइड स्पेन अफ कन्ट्रोलले सङ्गठनको प्रभावकारिता बढ्ने र कार्यगत सम्बन्ध विकास हुन सक्छ भन्ने मान्यता। अर्को फाइदा भनेको उत्प्रेरणाको सिद्धान्तमा आधारित हुन्छ। एकै प्रकारको काम सुपरिवेक्षण, नियमित र स्वचालित प्रकृतिको कार्यमा प्रकारको सङ्गठन उपयोगी देखिन्छ।
कार्यगत जटिलता नभएको कम्युनिकेसन भयो, त्यही उसको विशेषता नै। यसको के हुन् फाइदाहरू? सामूहिक निर्णय प्रक्रिया, सामूहिक उत्तरदायित्व प्रवर्धन, वर्ग विभेदको अन्त, टिमवर्कको सम्भावना, यी सबै सतह सङ्गठनका फाइदाहरू हुन् भने यसको बेफाइदा हेर्ने हो भने निर्णय प्रक्रियामा अनावश्यक विलम्ब हुन्छ, व्यक्तिगत व्यवहार अनियन्त्रित हुन्छ। यी यसको बेफाइदा हो। त्यसै गरी घन्ट वा डम्बेल स्वरूपको सङ्गठन। डम्बल स्वरूपको सङ्गठन सङ्गठनमा नीति निर्माण र कार्यान्वयनका लागि बनाइएको सङ्गठन यस प्रकार हुन्छ, जसमा बीचको तहमा खासै तहको आवश्यकता पर्दैन र परे पनि कम पर्दछ। कामको प्रकृति अनुसार सङ्गठन संरचनाको माथिल्लो तहमा कम सङ्ख्यामा इकाइ वा पदाधिकारीहरू रहने, निर्णयकारीलाई सल्लाह दिने, विशेषज्ञको समूह रहने कारणले केही फुकेको र कार्यान्वयन गर्ने तहमा बढी कर्मचारी सहित फुकेको सङ्गठनलाई डम्बेल अर्गनाइजेसन स्ट्रक्चर भनिन्छ। यसको विशेषताहरू हेर्ने हो भने निर्णय गर्ने तहमा थोरै व्यक्तिहरू हुने, विशेषज्ञहरू केन्द्रीय स्तरमा रहने, विशेषज्ञहरू जुन हुन्छन् केन्द्रीय स्तरमा रहन्छन्, निर्णय गर्ने तहमा थोरै व्यक्तिहरू हुन्छन्, कार्यान्वयन स्तरमा थोरै कर्मचारीहरूको संलग्नता रहेको देखिन्छ। टप म्यानेजमेन्ट मिडल म्यानेजमेन्टको विभेद रेखा स्पष्ट हुने, सामान्य सुपरिवेक्षण गरी पुग्ने, एकै प्रकृतिको कार्य हुने, जर्नलिस्ट स्पेसलिस्टको बहुल्यता रहने, जर्नलिस्ट स्पेसलिस्टको बहुल्यता रहने, विशेषज्ञताको विकास हुने, निर्णय प्रक्रिया सरल हुने, यी सबै कुराहरू यसको विशेषताहरू हुन्। अब घान वा डम्बेल स्वरूपको सङ्गठनको फाइदा के छ? विशेषज्ञताको विकास हुने हुन्छ, निर्णय प्रक्रिया सरल हुने गर्छ, कार्य प्रक्रियामा वैज्ञानिक पद्धतिको उपयोग हुने, निर्णय गर्ने तहमा थोरै व्यक्तिहरू हुने हुँदा छिटो निर्णय हुने, सामान्य सुपरिवेक्षण गरी पुग्ने, एकै प्रकृतिको कार्य हुने, यी सबै यसका फाइदा हुन्छन् भने बेफाइदा हेर्ने हो भने अधिकांश कार्यालयको निमित्त अनुपयोगी, नीति निर्माता र कार्यान्वयन गर्ने कर्मचारी बीच द्वन्द्वको सिर्जना हुन सक्ने, टप म्यानेजमेन्ट र मिडल म्यानेजमेन्टको विभेद रेखा स्पष्ट हुने, सल्लाहकारी समूहको दबाव बढ्ने, यी सबै बेफाइदाहरू घन्टे वा डम्बल स्वरूपको सङ्गठनमा हुने गर्छ। म्याट्रिक्स सङ्गठन आयोजनागत र कार्यगत सङ्गठनको तार्किक संयोजन नै म्याट्रिक्स सङ्गठन हो। यस प्रकारको संरचनालाई प्रोजेक्ट म्यानेजमेन्ट स्ट्रक्चर पनि भनिन्छ। यसको विशेषताहरू हेर्ने हो भने यो सङ्गठनमा प्रोजेक्ट म्याट्रिक्स र फङ्सनल म्याट्रिक्स गरी दुई प्रकारको हुन्छ। यसको विशेषता हामी भन्न सक्छौँ उत्तरदायी, जिम्मेवारी र कार्यको स्पष्टता, इन्सेन्टिभ अधिकारको प्रयोग, कार्यमा सरलता, अस्थायी प्रकृतिको काममा उपयोगी, द्वैध नियन्त्रण र सुपरिवेक्षण हुने, शक्ति सङ्घर्ष हुने, वृत्ति प्रणाली स्पष्ट र सञ्चालन गर्न लागत बढी हुने, यी सबै म्याट्रिक्स सङ्गठनका विशेषताहरू हुन् भने म्याट्रिक्स सङ्गठनबाट हुने फाइदा र बेफाइदाहरू जस्तै छोटो प्रक्रियाबाट छिटो निर्णय हुने सम्भावना बढी हुने, विशेषज्ञ क्षमताको उच्चतम उपयोग हुने, विभिन्न विभाग र शाखा बीच राम्रो समन्वय र एकीकरण, मानवीय स्रोतको उच्चतम उपयोग, सङ्गठनमा साधन स्रोतको उच्चतम प्रयोग भएको हुन्छ, जिम्मेवारी र उत्तरदायित्वमा स्पष्टता, कार्यमा स्पष्ट र सरलता हुन्छ। यसको बेफाइदाहरू हेर्नु भने आदेशको एकात्मकता नहुने, एकात्मकता हुँदैन जसले समस्या सङ्गठनमा ल्याउँछ, साङ्गठनिक जटिलता थपिने, नियन्त्रणको सीमामा समस्या हुने, जिम्मेवारी यकिन गर्न कठिन हुने, काममा दह्रोपना हुन सक्ने, बढी खर्चिलो, कार्यगत विभाग र आयोजना कार्यालयबीच द्वन्द्व हुन सक्ने, सङ्गठनको व्यवस्थापन र आयोजना व्यवस्थापनको उद्देश्यमा फरक पर्न सक्ने, यी सबै म्याट्रिक्स सङ्गठनका बेफाइदा र फाइदाहरू हुन्। त्यसै गरी अर्को प्रकार हेर्नु हो भने सङ्गठनको अर्को स्वरूप भनेको नेटवर्क स्वरूपको सङ्गठन। सङ्गठनको कार्य, जिम्मेवारी तथा अधिकारलाई आफ्नो सङ्गठनभन्दा बाहिरका निकायमा दिई कार्य सम्पादन गराउने गरी निर्माण गरिएको सङ्गठन स्वरूपलाई नेटवर्क स्वरूपको सङ्गठन भनिन्छ। यसको विशेषताहरू हेर्नु भने सङ्गठनभन्दा बाहिरको कार्यक्षेत्र हुन्छ, आदेशको श्रृङ्खलाको व्यवस्था हुन्छ, क्रस युनिट टिम स्ट्रक्चर, आउटसोर्सिङ एन्ड डाउन साइजिङ, सङ्गठनहरूबीच समन्वय, स्ट्राटेजिक एलायन्स विथ कम्पिटिटर्स एन्ड अदर्स हुन्छन् र एकीकृत सञ्जाल, यी सबै नेटवर्क स्वरूपको सङ्गठनको विशेषताहरू हुन् भने अर्को भनेको आउँछ भर्चुअल स्वरूपको। आजभोलि भर्चुअल
जस्तै हाम्रो प्राइम मिनिस्टरले यस्तै एउटा कार्यक्रम पनि गरेको थियो। कार्यक्षेत्रको कुनै खास निश्चित सीमा नभएको, कार्य लचकता भएको, आपसी सहमतिका आधारमा कार्य सम्पादन गर्न सकिने अधिकार र औपचारिक नियन्त्रणभन्दा सहभागिता, सहकार र साझेदारीमा कार्य गर्ने गरी मान्ने गर्ने मान्ने तुल्याइएको सङ्गठनको स्वरूपलाई भर्चुअल स्वरूपको सङ्गठन भनिन्छ। यसको विशेषताहरू हेर्ने हो भने अवसरका आधारमा कार्यक्षेत्रको निर्धारण हुन्छ, यहीँदेखि मिटिङ भइहाल्छ अनलाइन माध्यमबाट। सूचना सञ्जालको अधिकतम उपयोग हुन्छ, अधिकार र शक्तिमा लचकता हुन्छ। अनौपचारिक सञ्चार, स्थायी कर्मचारीभन्दा विशेषज्ञ अनुभवी व्यक्तिको संलग्नता हुन्छ। भर्चुअल छ, विज्ञ मान्छे जहाँ छ, अर्को देशमा बसेको छ, त्यहाँबाट उसले यस के गर्न सक्छ, आफ्नो संलग्नता देखाउन सक्छ। सेवाग्राही उन्मुखता, उद्यमशीलता, वातावरणको आवश्यकता र परिवर्तन अनुकूल कार्य गर्न सक्ने। अब पानी परेछ, यो भएको छ, ल वातावरण अनुसार के हुन्छ, ल आज गरिहालौँ, साँझै गरिहालौँ भनेर पनि हुन्छ भर्चुअल रूपमा। उपलब्ध क्षमताको अधिकतम उपयोगका लागि आउटसोर्सिङ, कन्ट्र्याक्टिङ आउट विधि अपनाइने, यी सबै भर्चुअल स्वरूप सङ्गठनको विशेषताहरू। अब अर्को टपिक रहेको छ सङ्गठनात्मक विकास। यसैभित्र सङ्गठनात्मक विकास भनेको के हो त? वर्तमान अवस्थामा परिवर्तन वा निरन्तर सुधार मार्फत चाहेको अवस्थासम्म सङ्गठनलाई पुर्याउने व्यवस्थित प्रक्रिया नै सङ्गठनात्मक विकास हो। समय र वातावरणमा सिर्जित बहुसङ्ख्यक परिवर्तन र आयामहरूले विश्व जगत नै एक नयाँ शिखरमा पुगेको छ। वातावरणमा आएको परिवर्तनसँगै सङ्गठनलाई सापेक्षित परिवर्तन गरी अन्य सङ्गठनसँग प्रतिस्पर्धा बन्दै सङ्गठनको प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्नु नै सङ्गठनात्मक विकास हो। नयाँ परिवर्तनको माध्यमबाट सङ्गठनलाई जीवन्त र सशक्त बनाउने तरिका पनि सङ्गठनात्मक विकास हो। परिवर्तन र विकास उन्मुख सङ्गठनात्मक संस्कृतिले सङ्गठनलाई नागरिक र सेवाग्राहीलाई समाजमा चिनाउँछ। सङ्गठनात्मक विकासको परिचय हो भने सङ्गठनात्मक विकासका क्षेत्रहरू हेर्नु हो भने संरचनात्मक सुधार एउटा क्षेत्र हो। यसको नीतिगत सुधार, नीतिमा सुधार गर्ने, कार्य प्रक्रियामा गर्ने सुधारहरू हुन्छन्। स्रोत व्यवस्थापनमा नवीनता हुन्छ, संस्कृति र सम्बन्धमा सुधार, आचरणमा सुधार, यी सङ्गठनात्मक विकासका क्षेत्रहरू हुन्छन्। सङ्गठनमा विकास गर्ने, परिवर्तन गर्ने, विश्व जगतको परिवर्तनको अवस्था हेर्दा परिवर्तन ल्याउने थुप्रै विधिहरू विकास भएको देखिन्छ। परिस्थितिमा सुहाउँदो परिवर्तन र विकासको विविध अपनाउन सके कुनै पनि सङ्गठनले सजिलै आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछ। स्रोत साधनमा सुधार, कुनै पनि क्षेत्रमा खुइला लाग्नका लागि प्रतिस्पर्धाको युगमा अरूभन्दा कमी नभई रहनको लागि प्रशस्त मात्रामा स्रोत र साधनको उपलब्धता एक महत्त्वपूर्ण आवश्यकता हो। स्रोत साधनमा व्यवस्थापन हुनुपर्छ। सही रूपमा भन्ने हो भने सङ्गठनात्मक विकासका क्षेत्रमा विभिन्न कुराहरूले व्याख्या विश्लेषणबाट यो निष्कर्षमा हामी भन्न सक्छौँ कि नेपालमा समय सापेक्ष परिवर्तन र विकासका थुप्रै अवसर र चुनौतीहरू रहेका छन्। एक सफल व्यवस्थापकले आवश्यक चिन्तन र विश्लेषण गरी अघि बढ्न सके सफलता गर्ने काबु रहेको छ। सङ्गठन विकासका विशेषता हेर्ने हो भने सङ्गठन विकासको विशेषता हेर्ने हो भने त्यसमा के कस्ता विशेषताहरू हुन्छन् त? निरन्तर र सापेक्षित प्रक्रिया हो, यसको विशेषता हो। योजनाबद्ध र गतिशील हुन्छ, यो सङ्गठनात्मक विकासको विशेषता हो। सबल पक्षको प्रवर्धन र कमजोरको सुधार गरिन्छ। उच्च र माध्यम व्यवस्थापनको संलग्नता बढी हुन्छ। सङ्गठनको नीति
सङ्गठनको नीति संरचना प्रक्रिया लगायतका पक्षमा गर्ने विकास, यी सबै सङ्गठनात्मक विकासका विशेषताहरू। सङ्गठनात्मक विकासमा विभिन्न समस्याहरू रहेका छन्। जस्तै उद्देश्यलाई भन्दा व्यक्ति विशेषलाई के गरेको हुन्छ, महत्त्व दिई सङ्गठन स्थापना गर्ने प्रवृत्ति छ। प्रशासनको सुधार र स्थायित्वको नाममा निरन्तर रूपमा उनी सङ्गठन संरचना परिवर्तन गर्ने कार्य भइरहेको छ। कार्य र उद्देश्यमा दरोपना हुने गरी सङ्गठन स्थापना गर्ने प्रचलन छ। राजनीतिक व्यक्तिको लहल र सङ्कीपनामा सङ्गठन संरचना परिवर्तन गर्ने प्रवृत्ति छ। प्रशासकीय वर्चस्वका निम्ति कार्यालय स्थापना गर्ने परिपाटी रहेको छ। लाइन फङ्सनका लागि मात्र नभई स्टाफ फङ्सनका लागि पनि छुट्टै सङ्गठन स्थापना गर्ने प्रचलन छ। दीर्घकालीन सोच र दृष्टिकोण बिना सङ्गठन संरचना भत्काउने र बनाउने प्रवृत्ति, एकातर्फ कर्मचारी फजिल गर्ने र अर्कोतर्फ लोक सेवा आयोगबाट कर्मचारी सिफारिस भई आउने प्रवृत्ति। कार्य पुष्टिकरण लगायतका कार्यभार विश्लेषण, वर्कलोड एनालाइसिस गर्ने प्रणालीको अभाव। सेवाग्राही क्लाइन्ट ग्रुपको विश्लेषण बिना एकै प्रकृतिका सङ्गठनको स्थापना गर्ने प्रचलन छ। नयाँ प्राकृतिक सङ्गठन संरचनाको स्थापना र विकासमा उदासीनता देखिन्छ। सबै समस्याहरू हुन्। सङ्गठन निर्माणमा मानवीय पक्षलाई व्यवस्था गरिएको छ। सङ्गठनको निर्माणमा अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको प्रभावकारी भूमिकाको अभाव रहेको छ। सुधारको उपायहरू भन्ने हो भने सरकारको भूमिका तथा कार्यशैलीलाई पुनः परिभाषित गरी अति आवश्यक क्षेत्रमा मात्र सरकार र तिनको संरचना कायम गर्ने, उद्देश्यपरक संरचनाको निर्माण गर्ने, सङ्गठनको निर्माणमा कार्यभार विश्लेषण गर्ने, पद्धतिको विकास गर्ने, सङ्गठनको स्थापना पूर्व कार्य जिम्मेवारी तथा उत्तरदायित्व प्रणालीको यकिन गर्ने, सङ्गठन र स्थापना सम्बन्धी दीर्घकालीन योजना तर्जुमा गरी सुधार प्रक्रियालाई अगाडि बढाउने, विकासका सहयात्री संस्थाको नागरिकमुखी परिचालन गर्ने, विकेन्द्रीकरणलाई व्यवहारमा रूपान्तरण गर्ने, यी सबै सुधारका उपायहरू हुन्। हामीले लास्टमा भन्न सक्छौँ, हामी यहाँ निष्कर्षको रूप कन्क्लुजनको रूपमा हामी भन्न सक्छौँ कन्क्लुजनमा भन्न सक्छौँ सङ्गठनको प्रभावकारिता र सक्षमता निर्भर हुने हुँदा सङ्गठनात्मक विकास सकारात्मक र उत्पादक हुनुपर्छ भन्ने अनुत्पादक पक्षहरूमा सुधार हुने आवश्यक हुन्छ। सार्वजनिक सेवाको मूल धर्म जनतालाई सेवा दिनु हो। परिमाणमुखी, जनमुखी, टिम उन्मुख, प्रतिस्पर्धी स्वभाव, रणनीतिक चरित्र, अन्वेषण उन्मुख, पारदर्शिता उन्मुख र सेवाग्राहीमुखी चरित्र आधुनिक सङ्गठनका संस्कृतिको रूपमा विकास भएको छ। आजको नेटवर्क, सम्पर्क र सामूहिकताको युगमा सूचना तथा सञ्चार प्रविधिले डिजिटलाइज जीवन पद्धति विकास भएको छ। सार्वजनिक सङ्गठनमा डिजिटलाइज र भर्चुअल संस्कृति विकास गर्दै नागरिकलाई सार्वजनिक सेवाहरू अनलाइन, वान स्टप, एनी टाइम, एनी हाउ उपलब्ध गराउनु पर्ने भएको छ। युग अनुकूलनको सङ्गठनात्मक विकास आजको आवश्यकता हो। सङ्गठनात्मक विकासका योजनाबद्ध, अपरझट, आवधिक वा निरन्तर जस्ता धेरै रणनीतिहरू हुने गर्दछ। परिवर्तनको प्रतिरोध गर्ने प्रवृत्ति रहेका सङ्गठनका कर्मचारीमा पाइन्छ। लास्टमा एक लाइन भनिदिने, सार्वजनिक सङ्गठनका अगाडि नयाँ जिम्मेवारी, नयाँ चुनौतीहरू आइरहने भएकाले सङ्गठनात्मक संस्कृतिलाई पनि गतिशील र समयप्रति अनुरूप अनुकूलन बनाई सङ्गठनात्मक विकासलाई नियोजित ढङ्गले सञ्चालन गर्नु आजको आवश्यकता रहेको छ। यसरी कन्क्लुजन लेखिदिने। ल आजलाई यति, अर्कोचोटि अर्को विषय लिएर आउने।